हरेक यात्राको एउटा सुरुवात हुन्छ। कतिपय यात्राहरू एउटा गन्तव्यसम्म पुग्नका लागि सुरु हुन्छन्, कतिपय आफ्नो परिचय खोज्न। तर केही यात्राहरू यस्ता पनि हुन्छन् जसले एउटा व्यक्तिको मात्र होइन, सम्पूर्ण समाजको कथा लेख्न थाल्छन्। आज म तपाईहरूलाई एउटा पदको परिचय गराउन आएको होइन, म तपाईहरूलाई एउटा यात्राको परिचय गराउन आएको छु। यो कथा हो आर्यन भण्डारीको। रूपन्देहीको तिलोत्तमा शङ्करनगरको शान्त परिवेशमा जन्मिएको एउटा साधारण व्यक्तिको, तर सपना भने सधैँ असाधारण थिए। मेरो जीवनको पहिलो विद्यालय मेरो परिवार हो। आमा कमला भण्डारी, पिता नन्दराम भण्डारी। उहाँहरूले मलाई केवल हुर्काउनु भएन, इमान्दारी सिकाउनु भयो, मेहनत सिकाउनु भयो, अनुशासन सिकाउनु भयो र मानिस भएर बाँच्ने मूल्य सिकाउनु भयो। आज म जे छु त्यो मेरो एक्लो प्रयासको परिणाम होइन, यो मेरो परिवारको विश्वास हो, उहाँहरूको त्याग हो, उहाँहरूको आशीर्वाद हो। मेरो जीवनको अर्को ठुलो शक्ति मेरो दाइ अर्जुन भण्डारी, भाउजू तुलसीदेवी पोखरेल भण्डारी, भतिजा आरुष र भतिजी अर्सिता। उहाँहरूको हाँसो, उहाँहरूको माया र उहाँहरूको विश्वासले मलाई हरेक दिन अझ राम्रो बन्न प्रेरणा दिन्छ। मेरो जीवनको अर्को सुन्दर अध्याय मेरी जीवनसङ्गिनी दीक्षा खरेल भण्डारी। विक्रम सम्वत 2081 साल फागुन 8 गते हामीले केवल विवाह मात्र गरेनौँ, हामीले जीवनभर एउटै यात्रामा सँगै हिँड्ने बाचा गर्यौँ। हाम्रो विवाह भारतको पवित्र त्रियुगी नारायण मन्दिरमा सम्पन्न भयो, त्यही स्थान जहाँ धार्मिक विश्वास अनुसार भगवान शिव र माता पार्वतीको विवाह सम्पन्न भएको थियो। त्यस दिनदेखि आजसम्म हाम्रो सम्बन्ध केवल श्रीमान श्रीमतीको सम्बन्ध बनेन, यो विश्वास, सम्मान, मित्रता र एकअर्काको साथमा अघि बढ्ने सुन्दर यात्रामा रूपान्तरण भयो। म विश्वास गर्छु सफलताको वास्तविक अर्थ तपाईँको साथमा सही व्यक्ति हुनु हो। त्यसैले आज म यहाँ उभिँदा यो सफलता मेरो मात्र होइन, मेरो परिवारको हो, मेरा आफ्ना सबै मानिसहरूको हो। मेरो शैक्षिक यात्रा एपेक्स स्कुलबाट सुरु भयो, होराइजन हुँदै कान्तिपुर इन्टरनेसनल कलेजसम्म पुग्यो, जहाँ मैले सिभिल इन्जिनियरिङ अध्ययन पुरा गरेँ। तर इन्जिनियरिङ मेरो लागि केवल एउटा डिग्री थिएन, यो जिम्मेवारी थियो। किनकि एउटा इन्जिनियरले केवल संरचना निर्माण गर्दैन, उसले भोलिको भविष्य निर्माण गर्छ। आज म मूल्याङ्कन र वास्तुकलाको क्षेत्रमा कार्यरत छु। मेरो लागि हरेक नक्सा केवल एउटा कागज होइन, त्यो कसैको सपना हो, कसैको भविष्य हो र कसैको जीवनभरको मेहनत हो। सायद त्यसैले म आफ्नो पेसालाई पेसा मात्र होइन, सेवा मान्छु। जीवनमा केही ढोकाहरू हामी आफै खोल्छौँ, तर केही ढोकाहरू कसैले हाम्रो सम्भावना देखेर खोलिदिन्छ। मेरो जीवनमा त्यस्तै एउटा ढोका बन्यो रोड ट्र्याक्ट। त्यो यात्रा मेरो प्रिय साथी रमेश लम्साल मार्फत सुरु भयो। सायद उहाँका लागि त्यो एउटा सामान्य निमन्त्रणा थियो, तर मेरो लागि त्यही निमन्त्रणाले मेरो जीवनको दिशा नै परिवर्तन गरिदियो। रमेश, तिमीले मलाई एउटा क्लबसँग मात्र होइन, सेवा, मित्रता र नेतृत्वले भरिएको एउटा परिवारसँग परिचित गरायो। त्यसका लागि म सधैँ आभारी रहनेछु। रोड ट्र्याकमा मेरो यात्रा एउटा साधारण सदस्यबाट सुरु भयो। मसँग पद थिएन, तर सिक्ने र सेवा गर्ने ठुलो इच्छा थियो। त्यही समयमा हाम्री आदरणीय सल्लु दिदीले ममाथि विश्वास गर्नुभयो, काम गर्ने, सिक्ने र आफ्नो क्षमता देखाउने अवसर दिनुभयो। त्यो विश्वास मेरो आत्मविश्वासको पहिलो पाइला बन्यो। त्यसपछि रोटरी वर्ष 2025देखि 26मा हाम्रा अध्यक्ष भीमप्रसाद नेउपानेले मलाई सचिवको जिम्मेवारी दिनुभयो। त्यो जिम्मेवारी मेरो लागि पदभन्दा ठुलो विश्वास थियो। त्यही यात्राले मलाई सिकायो, नेतृत्व अगाडि उभिनु मात्र होइन, सबैलाई सँगै लिएर अघि बढ्नु हो। आज रोड ट्र्याक क्लब अफ रूपन्देहीको अध्यक्षको रूपमा उभिँदा म उपलब्धिभन्दा बढी जिम्मेवारी महसुस गरिरहेको छु। मेरो सपना एउटा यस्तो क्लब निर्माण गर्ने हो जहाँ हरेक सदस्यले आफूलाई परिवारको सदस्य महसुस गरोस्, जहाँ हरेक विचारलाई सम्मान मिलोस् र हरेक सदस्यले
आफ्नो क्षमता चिन्ने अवसर पाओस्। किनकि म विश्वास गर्छु रोटोऱ्याक्टको वास्तविक शक्ति अध्यक्षमा होइन, हरेक सदस्यमा हुन्छ। र जब हामी एउटै उद्देश्यका साथ सँगै अघि बढ्छौँ, त्यसपछि कार्यक्रम मात्र सफल हुँदैन, जीवनहरू पनि परिवर्तन हुन्छ। मेरो कार्यकाल केवल कार्यक्रमहरूको सूची बन्ने छैन, यो प्रभावको वर्ष हुनेछ, जहाँ सेवा केवल परियोजनामा सीमित रहने छैन, हरेक सदस्यको जीवनमा नेतृत्वको अनुभव बन्नेछ। हामी समुदायसँग जोडिनेछौँ, युवालाई अवसर दिनेछौँ र रोटोऱ्याक्टलाई अझ सशक्त बनाउनेछौँ। हाम्रो यात्रा एउटा वर्षको लागि मात्र होइन, एउटा संस्कृतिको निर्माणका लागि हो, एउटा परिवारको निर्माणका लागि हो, एउटा भविष्यको निर्माणका लागि हो। मेरा सम्पूर्ण क्लब सदस्यहरू, तपाईँहरूको विश्वास बिना यो यात्रा सम्भव हुने थिएन। म नेतृत्व गर्न आएको होइन, म तपाईँहरूसँगै हिँड्न आएको हुँ। हाम्रो यात्रामा रोटरी परिवारको साथ सधैँ प्रेरणाको स्रोत रह्यो। उहाँहरूको मार्गदर्शन हाम्रो शक्तिको आधार हो। आज तपाईँहरूले एउटा अध्यक्ष देख्दै हुनुहुन्छ, तर म आफूलाई अध्यक्षभन्दा पहिले एउटा स्वयंसेवक ठान्छु, एउटा साथी, एउटा सहयात्री। किनकि पद 1 वर्षको हुन्छ, तर सेवा जीवनभरको। र जबसम्म सेवा गर्ने अवसर रहन्छ, तबसम्म मेरो यात्रा रोकिने छैन। किनकि केही यात्राहरू गन्तव्यमा पुगेर समाप्त हुँदैनन्, त्यहीबाट नयाँ यात्रा सुरु हुन्छ। यो केवल आर्यन भण्डारीको कथा होइन, यो एउटा विश्वासको कथा हो, एउटा सेवाको कथा हो, एउटा यात्राको कथा हो। र अब यो यात्राले नयाँ अध्याय सुरु गर्दैछ। रोटरी इयर 2026 to 2027, प्रेसिडेन्ट रोटोऱ्याक्ट क्लब अफ रूपन्देही, रोटोऱ्याक्ट, आर्यन भण्डारी।